बाढीले हेलम्बुमा धनजनको ठूलो क्षति, 23 जना अझै बेपत्ता, उद्धार कार्य जारी। उपत्यकामा निषेधाज्ञा थप गर्दा निजी सवारी साधनलाई सञ्चालन गर्न दिने प्रशासनको तयारी, जोड बिजोड प्रणालीमा चल्न दिने वा अन्य नियम लगाउने भन्ने निर्णय हुन बाँकी। देशभर मनसुनी वायुको प्रभाव कायमै, आज तुलनात्मक रूपमा तराई क्षेत्रमा धेरै पानी पर्ने सम्भावना, सतर्कता अपनाउन महाशाखाको आग्रह। विपद व्यवस्थापन बारे प्रदेशका मन्त्रीसँग गृहमन्त्री खगराज अधिकारीले गरे छलफल, छलफल मनसुन सुरु भएसँगै सुरु भएको विपदको विषयमा केन्द्रित। थुनिएको पानी चीनले तर्काएपछि तामाकोशीको तटीय क्षेत्रमा तत्काल जोखिम चढ्यो, चिनिया पक्षले नै बिस्तारै पानी खोलिदिएपछि ट्रेड कम। बाजुराको जगन्नाथ गाउँपालिका 3 मा कर्णाली कोरिडोर सडकको माथिबाट खसेको ढुङ्गा लागेर एक पैदल यात्रीको मृत्यु, मृत्यु हुनेमा नेपाली सेनामा कार्यरत 38 वर्षीय दिलबहादुर भण्डारी। महाकालीमा पानीको बहाव 8 वर्ष यताकै उच्च, दोदरा चाँदनी र भीमदत्त नगरपालिकाका बस्तीहरू डुबानमा, महाकालीमा निर्माणाधीन मोटरेबल पुलको बाद बगायो। आफूहरू वनको कर्मचारी र पत्रकार हौँ भन्दै ठगी गर्ने 2 जना मोरङको रतुवामाई नगरपालिकाबाट पक्राउ, पक्राउ पर्नेमा सुनसरीको इटहरी छका दडीराम चौहान र मोरङ हरैचाका पुष्पप्रसाद सिग्डेल। कोरोना महामारी संक्रमणको केन्द्रबिन्दु बनेको बाँके सामान्य अवस्थामा फर्किँदै अस्पतालका 80% शैया खाली। मेलम्ची नगरपालिका 1 का जनप्रतिनिधिले 1 महिनाको पारिश्रमिक नगरपालिकाको बाढी पीडित राहत तथा पुनर्स्थापना कोषमा जम्मा गर्ने वडा समितिको बैठकले उक्त निर्णय गरेको वडा अध्यक्ष कृष्ण प्रसाद चौलागाईले दिए जानकारी। निषेधाज्ञा र लकडाउनका कारण सरकारको राजस्व असुली प्रभावित, जेठ मसान्तसम्ममा 3 खर्ब 60 अर्ब रुपियाँ मात्र कर सङ्कलन। 7 करोड लगानीमा पशुपति क्षेत्रमा पुनर्निर्माण हुँदै राम मन्दिर, पर्यटन मन्त्री अरग रियाले गरे शिलान्यास। कालीगण्डकीमा वर्षायाममा पनि नदीजन्य वस्तु उत्खनन गरिने, ढुङ्गा गिटी बालुवा उत्खनन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 को दफा 4-13 बमोजिम ठेक्का लगाउने निर्णय। अलैची विकास केन्द्रद्वारा नेपाली अलैँचीको 5 वटा जात पहिचान, आधिकारिकताका लागि सिफारिस। गत साताबाट निरन्तर ओह्रालो लागेको सुनको मूल्य 1 सातामा 3,900 रुपियाँले घट्यो, आइतबार प्रतितोला 800 रुपियाँलाई घटेर 90,000 रुपियाँमा कारोबार। चालु आर्थिक वर्षमै निर्माण सुरु हुने भनिएको सिलिगुडी 4 आली पेट्रोलियम पाइपलाइन निर्माणको काम सुरु हुन ढिलाइ, असोजबाट सुरु हुन सक्ने अनुमान। युरोकप 2020 आजदेखि समूह चरणका अन्तिम खेलहरू सुरु हुने, समूह 1 का 2 खेलमा इटली र वेल्स, टर्की र स्विजरल्यान्ड भेट्दै। 1 सातामै तोडियो वेलिङहमको कीर्तिमान, क्याप्चर बने युरोकपमा सबैभन्दा कान्छो खेलाडी। एसियन सिनियर महिला भलिबल च्याम्पियनसिपबाट 5 देशले नाम फिर्ता लिए, नेपाली टिम भने प्रशिक्षणमा, प्रतियोगिता अगस्त 29 देखि सेप्टेम्बर 5 सम्म हुने। जुन 26 देखि घर बाहिर निस्किँदा अनिवार्य रूपमा मास्क लगाउनु नपर्ने, स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेसको भनाई, नयाँ नियम बारेको विवरण केही दिनभित्रै सार्वजनिक हुने। इरानको 13 राष्ट्रपतिमा कट्टरपन्थी धर्मगुरु इब्राहिम रैसी विजय, 3 जना प्रतिस्पर्धीलाई हराउँदै रैसी 62% मत प्राप्त गर्न सफल। ब्राजिलमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5 लाख नाग्यो, सुस्त खोप अभियान र जाडोयामको सुरुवातसँगै ब्राजिलमा कोरोना संक्रमणको अवस्था अझै भयावह हुन सक्ने आशंका। संयुक्त राष्ट्रसंघको महासचिवमा एन्टोनियो ग्युटेरस 2 कार्यकालका लागि सर्वसम्मत चयन, राष्ट्रसंघको महासभामा 193 सदस्यको समर्थन। र बेल्जियममा विद्यालयको भवन भत्किँदा 5 जनाको मृत्यु, घाइते 9 जना मजदुरहरूको स्थानीय अस्पतालमा उपचार हुँदै।